bisa. Finalnya dia. Kita nggak berdua. Tujuh tahun dah. Ya, yo, yo,
टोपी पा खोल्नु पर्छ होइन किन टोपी खोल्नु मुसाले खाएछ खाएको परेछ ए यो चिउरा त्यो त्यो पतङ्गाहरू चाहिँ भन्दै लाउनु नि छुट भयो यो यो त अनि उसको नि त नौला यसरी लगाउनु पर्छ लजा पतङ्गाहरू लगाउनु पर्यो महारानी भयो मैले त केही चढाएन मैले खिच्ने मात्रै बुहारी चढाउनु छोडिदिनु सबै सुन्तला छ यो सिकारीलाई लजा चढाउनु सबै लगाउनु कोदो हाल्नुपर्छ कि कति कोदो तुम्बा चढाएको नि पानीहरू यो तुम्बा भनेको पानी खोर्सानी छ धान पनि छ लामा लम्बिनीहरूलाई तुङ्बा यो सिकारी यो सिकारीलाई पनि कोदो हालेर पुरा तुङ्बा बनाएको जाँड भन् जाँडक्सी जस्तो नि त्यो दिनुपर्ने धान पनि अब त्यहाँ हाल्नु यसरी कोदो चढाइयो यो धान यो प्रसाद यहाँ चढाइयो यो सिकारीको त्यहाँ प्रसाद यो लामा लम्बिनीहरूको प्रसाद यहाँ चिउरा हो यो चढाइयो त्यो सिकारीको यो लामा लम्बिनीकै भयो यी यो अदुवा यो अदुवा राखिएको यता लामा लम्बिनी लाइन दियो सिकारी लाइन त्यहाँ अदुवा अनि यो चाबो यो पान यसलाई चाहिँ अब हाम्रोतिर पान नभएको कारणले गर्दाखेरि अब छावालाई नै पान बनाउँछौँ यो पान यो लामाको भइहाल्यो अब यो काँक्रा साँक्राहरू अलैँचीहरू छ अब हाम्रो नब्बे बारी पनि चढाउनु पर्छ यो नौलालाई त्यो सिकारीलाई पनि दिनु पऱ्यो यो लामा लम्बिनीको नि भयो ए मिठै यो लामा लम्बिनी एघारे नौलाको नौलो बुढी बाजेको यो सिकारीको अर्को कहाँ छ यो लामा लम्बिनी हो यो म हो हाले छ
यसै नौलो बुढी बज्यौ ठकुरानी तिमीलाई आज हामीले यो 78 सालको विजय दशमीमा मानी आएका छौँ। प्रत्येक वर्ष हामीले मान्दै आएको चाडमा तिमी नौलो बुढी बज्यौले हामी सबैलाई कल्याण गरौँ, हाम्रो अन्न पानीहरू सेवा दिनुपर्छ। सूर्य अब तिमीलाई म हामी बत्ती बाल्दैछौँ। कता गयो बत्ती बाल्ने? म भित्रको लागि बाल माथि भएको गरिदिने स अन्न पानी दिने गाई बस्तुको रूप व्याध हरण गरिदिने छौँ। तिमी नौलो बुढी बजीहरू ठकुरानीलाई हामी प्रार्थना गर्दछौँ। खोइ यहाँ धुप हाल्ने एउटा कहिले बित्छ यहाँ अब अहिले त सूर्य नौलो बुढी बज्यौ ठकुरानी तिमीलाई हामीले धुपाती दीप अर्पण गरिकन हामीले अन्न पानीहरू अनि प्रसादहरू रोटी मह माछा खाएको काहीँ गरी तिमीलाई हामीले प्रत्येक वर्ष मनाउँदै आएका छौँ। र यसरी गरी हामीले सधैँ यस्ता परम्परादेखि चलिआएका कार्यहरू गरिरहेका छौँ। तिमीलाई टुम्बाहरू दिएका छौँ, तिमीलाई फुल दिएका छौँ, तिमीलाई फलफुलहरू दिएका छौँ, तिमीलाई माछा दिएका छौँ, तिमीलाई खाएको काहीँहरू दिएका छौँ। तिमीले सन्तोष गरिकन गरिकन हाम्रो घर परिवारलाई सन्त गरिदिनु होस्। यो चाडपर्वमा कुनै दुःख पीडा नआओस्, हाम्रो सुख समृद्धि होस्, गाई बस्तुहरू राम्रा हुन्, दुखाइ पिराइ सबै हरण होस्, सबै मुक्त होस्, अन्न पानीमा सह दिनु, अलैँची चियाहरू राम्रो हुनु। परमेश्वरी तिमी नौलो बुढी बज्यू ठकुरानीलाई हामीले तिमीलाई अनन्त अनन्त माछा दिएका छौँ, तिमीलाई मह दिएका छौँ, मौरीका चाका दिएका छौँ, फलफुल दिएका छौँ, हाम्रो बारीमा उत्पादन हुने सबै सामानहरू दिएका छौँ। तिमीले रक्षा गर्दै गर्न हामी सबैलाई कल्याण गर्दैनौँ। यसरी धुपाती हामीले चढाएका छौँ। सिकारीको कि सिकारीलाई पनि हामीले यहाँ अन्डा सन्डा दिएकन तिमीलाई पूजा गरिरहेका छौँ। तिमीलाई यो धनुक काँडहरू दिएका छौँ। तिमीले यसरी देव देवताको सुरक्षा गर्नको लागि तिमीले सिकारी उद्धार गरिरहन्छौ। र हामीलाई हाम्रो जुन शत्रुहरू छन् ती शत्रुहरूलाई सब नाश गरिदियोस्। तिमीलाई हामीले फलफुल अन्न पानीहरू दिएका छौँ, अन्डा दिएका छौँ, र तिमीलाई काँड धनुहरू दिएर मनाएका छौँ। र हामी सबै परिवारलाई रक्षा गर्दैछ परमेश्वरै। र यहाँ धुपातीहरू हामीले गरेका छौँ र हाम्रो परम्परादेखि चलिआएका बढी दिन्छौँ परमेश्वरै। माछा दिएका छौँ, माछालाई हामीले प्रसादको रूपमा चाहिँ बलि चढाएको छौँ। र राम्रो हिसाबले खानु हामीले जाने जति यस्तै गरेका छौँ। र हामीलाई दुःख पराइस नहोस्, सबै सुख शान्ति आओस् परमेश्वरै तिमी।